अब हामी इन्डेक्स नम्बरसँग रिलेटेड केही बेस सिफ्टिङ र डिफ्लेटिङको कुरा हेर्न गइरहेको छौँ। एकदम सिम्पल, एकदमै सिम्पल कुरा छ। तपाईँहरूलाई बुझ्न 2 मिनट लाग्छ, तर म प्रब्लम्सहरू पनि गरिदिन्छु ताकि तपाईँको फाउन्डेसन चाहिँ ठ्याक्क स्ट्रङ होस् है त त्यो कुरामा। ल, बेस सिफ्टिङ। सिफ्ट गर्नु भनेको के हो? सार्नु। बेस भनेको के हो? बेस यर। बेस यरलाई सार्नु भनेको के हो त? बेस सिफ्टिङ हो। यति हो कुरा। यसले भन्न खोजेको हाम्रो बेस यरलाई सारेर कुनै अर्को ठाउँमा पुर्याउनु, अर्को कुनै यरलाई बेस यर राख्नु नै के हो? बेस सिफ्टिङ हो। कुरा बुझ्यो? अब यसको डिटेलतर्फ जाउँ है त। ल, अब डेफिनेसन लेख्न सक्नुहुन्छ। बेस सिफ्टिङ मिन्स चेन्जिङ अफ द गिभन बेस इयर अफ एन इन्डेक्स नम्बर एन्ड रिकास्टिङ इट इन्टु अ सिरिज बेस्ड अन सम रेसेन्ट न्यू इयर। भन्न खोजेको त्यही त हो, नयाँ बेस इयर बनाउनु भन्न खोज्यो। तर अलिकति त्यहाँनिर थोरै अब चटपटे बनाउँदा के चाहिन्छ त? नुन पनि चाहिन्छ, कागती पनि चाहिन्छ नि। थोरै एन्सर लेख्दाखेरि चाहिँ के गर्नु पऱ्यो त? एक दुईवटा वर्डहरू शब्दहरू मजाले मिलाएर टक्क मिलाएर लेख्नु पऱ्यो है। तपाईँले त्यो चाहिँ ठ्याक्क किताबबाट हेरेर लेख्न सक्नुहुन्छ। अलिकति बुझेर लेख्नु होला है। हामीले बेस इयर किन सिफ्ट गर्ने त है? सिधै मुद्दामा जाउँ न। बेस इयर किन सिफ्ट गर्ने? अरे अब 2060 सालको छ, हामीले 2077 सालको करेन्ट पिरियड 2077 साल, 2060 सालको बेस पिरियड लियौँ भने त्यसले भ्यालु मेजरमेन्टको लागि फाइदा गर्ला त? 13-17 वर्षको इन्टरभलमा त धेरै कुरा चेन्ज भइसक्यो नि त होइन? 17 इयर्सको इन्टरभलमा धेरै कुरा चेन्ज भइसकेकोले हामीले यदि 60लाई नै बेस इयर मानेर काम गर्ने हो भने त त्यहाँबाट आउने जुन इन्डेक्स नम्बर छ त्यो इन्डेक्स नम्बर धेरै नै के हुनसक्छ, सिधै भन्नुपर्दा खतम हुनसक्छ होइन? त्यो इन्डेक्स नम्बरको काम नहुनसक्छ। किनभने हामीले यस्तो इयरसँग क्यालकुलेट गरेर छ जुन धेरै ओल्ड छ। हामीले 1 इयरको ग्याप राखेर क्यालकुलेट गऱ्यौँ भने द्याट वुड गिभ भेरी गुड रिजल्ट्स। तर हामीले धेरै नै लङ ग्याप राखेर काम गऱ्यौँ भने धेरै चेन्जेसहरू प्लान्सहरूमा, पोलिसिजहरूमा होइन, प्राइसेसहरूको कुराहरूमा, मान्छेको मेन्टालिटीको कुराहरूमा धेरै चेन्ज आइसकेको हुन्छ। अब 13 वर्ष अगाडि कस्तो मेन्टालिटी थियो भन्दाखेरि होइन मैले त सिम किन्न सकेँ, 400-500, 700-800मा सिम किन्न पायो भने नि हुन्छ, मान्छेहरू लाइन बसेर सिम किन्थे। अहिले कस्तो सिचुएसन छ भन्दाखेरि मान्छेहरू जहीँ पनि सिम पाउँछन्, 50 रुपियाँमा, 100 रुपियाँमा होइन, सिम्पली सिम पाउँछन्। पहिले क्याटकाटे मोबाइल हुन्थ्यो, 1 2 3 4 5 6 7 8 9 हो त्यस्तोवाला मोबाइल हुन्थ्यो। अहिले पुरै एन्ड्रोइड एप्पलको फोन्सहरू आइरहेछ है। समयअनुसार चेन्ज भइसकेको छ र त्यति बेलाको इन्डेक्स नम्बरहरू युज गरेर अथवा बेस इयर युज गरेर हामीले काम गऱ्यौँ भने त त्यसले काम गर्दैन। त्यो भएर हामीले बेस सिफ्टिङको काम गर्नुपर्ने हुन्छ। सिम्पल एउटा फर्मुला छ, कसरी हामीले इन्डेक्स नम्बर बाई बेस सिफ्टिङ मेथड अब्टेन गर्न सक्छौँ भन्दा इन्डेक्स अफ एनी इयर इक्वल्स टु ओल्ड इन्डेक्स अफ द इयर, ओल्ड इन्डेक्स अफ द इयर डिभाइडेड बाई के गर्न सकिन्छ? इन्डेक्स नम्बर अफ न्यू बेस, इन्डेक्स नम्बर अफ न्यू बेस टाइम्स के गर्ने? 100 गरिदिने। ठिक छ, यति गर्न सकियो। अब प्रब्लममा कसरी यसलाई हेर्न सकिन्छ त होइन? न्यू इन्डेक्स कसरी हेर्न सकिन्छ? ल एउटा प्रब्लम हेरौँ, क्वेसन हेरौँ। यहाँनिर क्वेसन के छ भने हाम्रो द फलोइङ आर द इन्डेक्स नम्बर अफ प्राइसेस, द फलोइङ आर इन्डेक्स नम्बर्स अफ प्राइसेस। अब यहाँनिर सिधै हामी इन्डेक्स नम्बरसम्म काम गरिरहेछौँ है त। यहाँनिर के छ हाम्रो भ्यालुजहरू हेरौँ। ल ठिक छ, यहाँनिर राखियो, यतापट्टि सर्ट तान्यो एउटा। यहाँनिर अब इयर र इन्डेक्स नम्बर चाहियो। हाम्रो इयर्सहरू भनेको कहाँदेखि कहाँसम्म रहनु भएको छ? 1970, 1971, 1972, 1973, 1974, 1975 र हाम्रो प्यारो ब्यान्ड 1976 80 होइन त। ल 1976 यहाँनिर के आयो? इयर छ, यतापट्टि हाम्रो के छ? इन्डेक्स नम्बर छ। इन्डेक्स नम्बर छ यहाँनिर। अब 1970, 1971, 1972, 1973, 1974, 1975 र 1976 भनेर छ। र इन्डेक्स नम्बर के छ? 120, 180, 205, त्यसै गरी 220, त्यसै गरी 240,
260 र 280 भनेर छ। यो भयो हाम्रो इयर र इन्डेक्स नम्बरहरू। अब यहाँनिर हामीले बेस सिफ्टिङको काम गर्नुपर्नेछ। क्वेसन अझै कम्प्लिट भएको छैन है त। सिफ्ट द बेस टु यो मलाई यसो सुन्दाखेरि आर्मी फिल्ममा खेले जस्तो लाग्छ क्या। अब बेसको कुरा आउँछ नि आर्मीमा, त्यस्तै छ है। एन्ड रिकास्ट द इन्डेक्स नम्बर्स भनेर छ। हेरौँ न त अब के हुँदो रहेछ। सोलुसनमा हाम्रो यहाँनिर न्यू इन्डेक्स नम्बर के हुन्छ? न्यू इन्डेक्स नम्बर अफ एनी इयर इक्वल्स टु यहाँनिर ओल्ड इन्डेक्स अफ द इयर डिभाइडेड बाई यहाँनिर इन्डेक्स नम्बर अफ न्यू बेस भनेर छ। यहाँनिर टाइम्स 100 गर्ने। हामीलाई क्वेसनमा के दिएको छ? बेस इयर भनेको 1974 दिएको छ। हाम्रो ब्यान्ड त्यही 1974 नै होला है। इन्डेक्स नम्बर अफ न्यू इयर भनेर दिएको छ। यहाँनिर बेस पनि आइसक्यो। अब इन क्वेसन के दिएको छ? हाम्रो न्यू बेस इयर एज 1974 दिएको छ। अब टेबल बनाऊ, सिधै स्वाट एउटा टेबल बनाएर काम गरौँ। यहाँनिर हाम्रो के छ? इयर छ है। त्यसपछि यतापट्टि छ हाम्रो ओल्ड इन्डेक्स नम्बर भनेर छ। त्यसपछि यतापट्टि आउँछ हाम्रो न्यू इन्डेक्स नम्बर भनेर आउँछ। र हामीले यहाँनिर कन्सिडरिङ 1974 एज बेस इयर गर्न सक्छौँ। अब इयरहरू के छ? 1970 देखि सुरु छ। 1971, 1972, 1973, 1974 छ। त्यसै गरी यहाँनिरसम्म लगौँ 1975 र 1976 छ। अब त्यसको भ्यालुजहरू लेखौँ। यहाँनिर के छ? 120, 180, 205, 220, 240, 260 र 280 भनेर छ। अब हाम्रो फर्मुला के थियो? ओल्ड इन्डेक्स अफ द इयर भनेको 120 भयो। इन्डेक्स नम्बर अफ न्यू बेस, ठिक छ। इन्डेक्स नम्बर अफ न्यू बेस भनेको के छ? हामीले बेस इयर कुन लिएको छौँ? 240 लिएको छौँ। भनेपछि यहाँनिर क्यालकुलेसन के गर्नु पर्यो? हेर्नुहोस् त। 120 को लागि 120 डिभाइडेड बाई 240 टाइम्स 100 गर्नु पर्यो। के आउँदो रहेछ? 50 आउँदो रहेछ। यहाँनिर के गर्नु पर्यो? 180 डिभाइडेड बाई 240 टाइम्स 100 भनेको कति आउँछ? 75 आउँछ। 205 डिभाइडेड बाई 240 टाइम्स 100 भनेको कति आउँछ? यहाँनिर 85.42 आउँछ। अर्को के आउँछ? 220 डिभाइडेड बाई 240 टाइम्स 100 भनेको के आउँछ? 91.67 आउँछ। त्यसपछि त अब यहाँनिर 240 डिभाइडेड बाई 240 टाइम्स 100 इक्वल्स टु के हुन्छ? 100 हुन्छ। अब 260 छ। 260 डिभाइडेड बाई 240 टाइम्स 100 भनेको कति आउँछ? 108.33 आउँछ। त्यसै गरी फाइनली 280 बाई 240 टाइम्स 100 भनेको कति आउँछ? 116.67 आउँछ। यसरी हामीले भ्यालुजहरू झिक्न सक्छौँ है। बेस सिफ्टिङ भयो। के गर्यौँ त? हामीले इन्डेक्स नम्बरहरू सिफ्ट गरिदिउँ। त्यो इयरमा त्यो इन्डेक्स नम्बर हुन्थ्यो अथवा त्यो अनुसार त्यो इन्डेक्स नम्बर हुन्थ्यो हैन। बेस सिफ्टिङ भनेको चाहिँ यही नै हुन जान्छ। ठिक छ, कुरा बुझियो होला। ओल्ड इन्डेक्स नम्बर, न्यू इन्डेक्स नम्बर हो त्यसरी क्यालकुलेट गरेर हामीले काम गर्न सकिन्छ। यो भयो। अब पालो आउँछ अर्को इन्ट्रेस्टिङ टपिक, जसलाई भन्छौँ हामी डिफ्लेटिङ। ठिक छ, यहाँनिर के को कुरा आउँदैछ? हाम्रो अब डिफ्लेटिङको कुरा आइरहेको छ। डिफ्लेटिङ भनेको के हो त? डिफ्लेटिङ भनेको मेकिङ अलाउन्स फर द इफेक्ट अफ चेन्जेस इन प्राइस लेभल। के भन्न खोज्यो त यसले? जस्तै कुनै अब्जेक्टको प्राइस बढ्यो भने हाम्रो पैसाको पर्चेसिङ पावर घट्छ।
उदाहरणको रूपमा सपोज तपाईँको हातमा 5 रुपियाँ छ, त्यो 5 रुपियाँ, अथवा हाम्रो जेनरल एक्जाम्पल लिउँ न, मेरो पालीमा के थियो भन्दाखेरि एउटा हजुमल्लाको प्याकेटभित्र 4वटा हजुमल्लाको के भन्छ ट्याब्लेट हुन्थ्यो होइन, 4वटा हजुमल्लाको ट्याब्लेट हुन्थ्यो। अब अहिले आएर त्यही 1 रुपियाँले मैले 3वटा हजुमल्लाको ट्याब्लेट आयो भनेपछि मेरो मनीको पर्चेसिङ पावर घटेन। पहिले 1 रुपियाँले 4वटा ट्याब्लेट आउँथ्यो भने हजुमल्लाको, अब त्यही 1 रुपियाँले 3वटा ट्याब्लेट आउँछ। अब 4वटा किन्नु पर्यो भने त मैले 1 रुपियाँमा अझै केही एमाउन्ट अफ पैसा थप्नु पर्यो नि, भनेपछि मेरो पर्चेसिङ पावर घट्यो। पहिले त्यही 1 रुपियाँले 4वटा ट्याब्लेट आउँथ्यो भने अहिले अब त्यही 1 रुपियाँले 3वटा ट्याब्लेट आइरहेछ। सो यदि कुनै पनि अब्जेक्टको प्राइस बढ्यो अथवा हाम्रो कुनै पनि के भन्न सकिन्छ गुड्सको प्राइस बढ्यो भने हाम्रो मनीको के हुन्छ, पर्चेजिङ पावर, हाम्रो मनीको पर्चेजिङ पावर के हुन्छ, घट्न जान्छ। ठिक छ, यो एउटा नियम भयो। अब हामीले सपोज प्रेजेन्ट प्राइस अफ कमोडिटी डबल भयो, बेस इयरमा त्यो प्राइसको अब्जेक्ट अथवा त्यो कमोडिटीको प्राइस यक्स थियो भने, बेस इयरमा यक्स थियो भने अब करेन्ट पिरियडमा के बनायौँ हामीले, त्यसलाई 2x बनायौँ। ठिक छ, यदि कुनै कुरालाई 2 रुपियाँ पर्थ्यो भने अब 4 रुपियाँ भयो भने हाम्रो मनीको प्राइस त के भयो त, अथवा मनीको पर्चेसिङ पावर त आधा भयो कि भएन त? सिम्पलै कुरा छ। पहिले एउटा कुरालाई 1 रुपियाँ पर्थ्यो, अब 2 रुपियाँ पर्यो भने त हाम्रो मनीको पर्चेसिङ पावर त आधा भयो भनेर बुझ्न सकिन्छ नि, त्यही कुरा हो। ठिक छ, त्यसैले पर्चेसिङ पावर अफ मनी भनेको चाहिँ केसँग रिलेटेड हुँदो रहेछ, प्राइस चेन्जेससँग रिलेटेड हुँदो रहेछ। यसलाई के लेख्न सकिन्छ, पर्चेजिङ पावर अफ मनी, पर्चेजिङ पावर अफ मनी इक्वल्स टु 1 डिभाइडेड बाई प्राइस इन्डेक्स भन्न सकिन्छ होइन। पर्चेजिङ पावर अफ मनी इक्वल्स टु 1 बाई प्राइस इन्डेक्स। कहिलेकाहीँ यही कुरालाई चाहिँ के भनिन्छ, डिफ्लेटिङ फ्याक्टर भनेर पनि भनिन्छ है, डिफ्लेटिङ फ्याक्टर भनेर पनि भनिन्छ। अब जुन बेला चाहिँ प्राइसहरू राइज भइरहेको हुन्छ, हाम्रो प्राइस इन्डेक्सले मनी वेजेसलाई के गर्नु पर्ने हुन्छ, डिफ्लेट गर्नुपर्ने हुन्छ, ताकि रियल वेजेसहरू पाउन सकौँ हामीले। यसले के भन्न खोज्यो भने सपोज तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ, दिनमा मजदुरी गरेर 100 रुपियाँ कमाउनुहुन्छ भने अब तपाईँको त्यति बेला के भयो त, गुड्सहरूको प्राइस बढ्न थाल्यो है, गुड्सहरूको प्राइस बढ्न थाल्यो भने तपाईँको मनीको एक्चुअल पर्चेसिङ पावर कति छ भनेर त क्यालकुलेसन गर्न जरुरत छ नि त होइन। खानु पर्यो, लाउनु पर्यो, बस्नु पर्यो, त सबै कुरालाई त हेर्नुपर्ने हुन्छ। पहिले 100 रुपियाँले जति लाउन खान बस्न सक्नुहुन्थ्यो, अब त्यो 100 रुपियाँले त्यति गर्न सक्नु हुँदैन। भने तपाईँको रियल वेज त 100 रुपियाँ भएन नि त, किनभने तपाईँको मनीको पर्चेसिङ पावर त डिक्रिज भएको छ। हो त डिक्रिज भएको कुरालाई पनि हामीले आफ्नो रियल वेज, त्यही कुरा भन्न खोजे, हाम्रो जुन वेज छ त्यहाँबाट हामीले रियल वेज निकालेर के गर्नुपर्ने हुन्छ, जुन हाम्रो वेज छ त्यसको रियल भ्यालु निकाल्नु पर्ने हुन्छ, ताकि हाम्रो मनीको के थाहा पाओस् त, पर्चेजिङ पावर थाहा होस्। यही कुरा गर्नुपर्ने हुन्छ हामीले डिफ्लेटिङ भन्ने कुराहरूमा। अब रियल वेज कसरी भेट्न सकिन्छ त, यसको फर्मुला छ हामीसँग एउटा, रियल वेज इक्वल्स टु इन्कम अफ द इयर, अथवा हाम्रो इयरली इन्कम भयो, डिभाइडेड बाई प्राइस इन्डेक्स गर्ने टाइम्स 100 गर्ने। त्यसै गरी मनी इन्डेक्स अफ नम्बर, मनी इन्कम इन्डेक्स नम्बर, मनी इन्कम इन्डेक्स नम्बर इक्वल्स टु के हुन्छ, रियल इन्कम डिभाइडेड बाई इन्कम अफ बेस इयर, इन्कम अफ बेस इयर टाइम्स के हुन्छ, 100 हुन्छ। अब यहाँनिर रियल इन्कम इन्डेक्स नम्बर, और यसलाई चाहिँ के पनि भनिन्छ, वेज इन्डेक्स नम्बर पनि भनिन्छ। कसरी क्यालकुलेट गर्ने, मनी वेज इन्डेक्स डिभाइडेड बाई प्राइस इन्डेक्स नम्बर टाइम्स 100 गर्न सकिन्छ। यसरी हामीले क्यालकुलेसन्सहरू अगाडि बढाउन सकिन्छ। अब तपाईँले क्वेसनमा के आउँछ भने, क्वेसन भनेको तपाईँको लागि
फ्रम द गिभन इन्फर्मेसन क्याल्कुलेट रियल वेज इन्डेक्स भनेर आउँछ है त। अब यहीँनिर यो कुराहरू म मिलाएर लेखिदिन्छु है। सपोज एउटा ठुलो टेबल बनाउँछु, क्वेसन पनि यही, एन्सर पनि यही, सबै कुरा एकै ठाउँमा इन्क्लुड गरेर। धेरै पो ठुलो भयो त हौ, यसलाई चाहिँ नि यतापट्टि थोरै सिफ्ट गर्न मिलेन है। यसरी बनाउँ एउटा सानो, यहाँबाट यतापट्टि सिफ्ट गर्यो, यतिले पुग्ला। ल अब यहाँनिर हाम्रो डेटाहरू के छ भन्दाखेरि यहाँनिर आउन गयो। अब यतापट्टि हालौँ, यहाँनिर हाम्रो लेजेन्डहरू आउँछ। लेजेन्ड भनेको के हो त, हाम्रो डेटाहरूको लागि के छ भन्ने। यतापट्टि छ हाम्रो यरको कुराहरू छ है, यहाँनिर हाम्रो यरको कुराहरू छ। यतापट्टि हामीले यरको लागि बनायौँ है। त्यसपछि यहाँनिर हाम्रो के छ, वेजहरू छ। त्यसपछि इन्डेक्स नम्बरहरू छ यहाँनिर है। यो कुराहरू त हामीले हालिहाल्यौँ। ल के छ, यर भयो, एउटा यर भयो, त्यसपछि वेज भयो, त्यसपछि के भयो, इन्डेक्स नम्बर। यो चाहिँ हामीले क्वेसनमा दिएको कुराहरू के छ। यर भनेको 2060, 2061, 2062, 2063 अनि 2064, 2065, 2066, 2067 र फाइनली 2068 भनेर छ। 2060 मा वेज कति थियो, 550, 650, 700, 1000, 1200, 1500 अनि 2000, त्यसै गरी 2200, फाइनली 2500 छ। र इन्डेक्स नम्बर कति छ, 100, 150, 200, 230, 275 अनि 300, 315, त्यसै गरी 320 र फाइनली 350 भनेर छ। यो भयो हाम्रो इन्डेक्स नम्बरहरू। यहाँनिर छ 315 भनेर छ है, 315 भनेर छ। ल यति कुरा भयो। अब यहाँनिर हामीले रियल वेज क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सुरुमा एउटा रियल वेज क्याल्कुलेट गर्छौँ हामीले, त्यसपछि अरू कुराहरू हेरौँ। ल यहाँनिर हाम्रो रियल वेज अनि यतापट्टि रियल वेज इन्डेक्स भनेर छ। अब रियल वेज कसरी क्याल्कुलेट गर्ने, इन्कम अफ द इयर डिभाइडेड बाई प्राइस इन्डेक्स। इन्कम अफ द इयर डिभाइडेड बाई प्राइस इन्डेक्स गर्ने रियल वेजको लागि, इन्टु 100 पनि गर्ने भनेपछि के गरिन्छ, 550 डिभाइडेड बाई 100 टाइम्स 100 भयो। यहाँनिर सरी 500 छ है, 500 छ। 500 डिभाइडेड बाई 100 टाइम्स 100 भनेको रियल वेज भनेको 500 आउन गयो है। अब रियल वेज इन्डेक्स भनेको कसरी क्याल्कुलेसन गरिन्छ, हाम्रो करेन्ट इयर रियल वेज डिभाइडेड बाई बेस इयर रियल वेज भनेपछि करेन्ट इयर रियल वेज भनेको कति छ, 500 छ। बेस इयर रियल वेज भनेको कति छ, 500 छ, टाइम्स 100 भनेको कति आउँछ, 100 आउँछ, रियल वेज इन्डेक्स। त्यसै गरी अर्को क्वेसन हेरौँ, अर्कोमा हेरौँ, रियल वेज कसरी क्याल्कुलेट गर्ने, वेज डिभाइडेड बाई इन्डेक्स नम्बर टाइम्स 100 गर्ने। यसले दिन्छ हामीलाई 433.33 दिन्छ। अब रियल वेज इन्डेक्स कसरी क्याल्कुलेट गर्ने, अहिलेको वेज डिभाइडेड बाई बेस इयर रियल वेज। यहाँनिर हाम्रो कति छ, 433 छ। अनि रियल वेज डिभाइडेड बाई बेस इयर रियल वेज टाइम्स 100 भनेको कति हुन्छ, अब यो भयो टाइम्स 100 भनेको 66.67 आउँछ है। यो भ्यालु भनेको हाम्रो 66.67 आउन गयो। ल अब त्यही अनुसार अरू क्याल्कुलेट गर्दै जाउँ। यहाँनिर 700 डिभाइडेड बाई 200 इन्टु 100 भनेको 350 आउँछ
र रियल वेज भनेको 70 आउँछ। 1000 डिभाइडेड बाई 230 इन्टु 100 भनेको कति आउँछ 434.780 आउँछ। यतापट्टि 86.956 आउँछ। यहाँनिर 1200 डिभाइडेड बाई 275 इन्टु 100 भनेको 436.36 आउँछ। यहाँनिर 87.272 आउँछ। 1500 डिभाइडेड बाई 300 इन्टु 100 भनेको कति आउँछ 500 आउँछ। यहाँनिर 100 आयो। अनि 2000 बाई 315 इन्टु 100 भनेको कति आउँछ 634.92 आउँछ। यहाँनिर 126.984 आउँछ। त्यसै गरी 2200 डिभाइडेड बाई 320 इन्टु 100 भनेको 687.50 आउँछ। यहाँनिर 137.50 आउँछ। यहाँनिर 2500 बाई 315 इन्टु 100 भनेको कति आउँछ 714.29 आउँछ। यहाँनिर 142.856 आउँछ। ठिक छ। भनेपछि हेर्नुहोस् त हाम्रो रियल वेज र कति हुँदो रहेछ त 700 कमाउनु भनेको 350 कमाउनु बराबर हुँदो रहेछ। त्यो समयमा 1000 कमाउनु भनेको 434.78 कमाउनु जत्तिकै हुँदो रहेछ। 2500 कमाउनेले त्यति बेला अब 2500 को पर्चेसिङ पावर कति रहेछ त 714.29 रहेछ क्या। यसरी बुझ्नुपर्ने हुन्छ हामीले। यो भयो हाम्रो डिफ्लेटिङको कुराहरू। ठिक छ। यसरी निकाल्न सकिन्छ। फर्मुलाहरू त मैले लेख्दै थिएँ होला। जस्तै रियल वेज भनेको इन्कम अफ द इयर बाई प्राइस इन्डेक्स भयो र रियल वेज इन्डेक्स भनेको के हुन्छ त करेन्ट इयर रियल वेज डिभाइडेड बाई बेस इयर रियल वेज टाइम्स 100 गर्ने हाम्रो रियल वेज इन्डेक्सहरू क्याल्कुलेसन गर्न सकिन्छ। अब अर्को एउटा टपिक छ हाम्रो यहाँनिर। टपिकको नाम छ कस्ट अफ लिभिङ इन्डेक्स नम्बर। कस्ट अफ लिभिङ इन्डेक्स नम्बर भनेर छ। एकदमै सिम्पल टपिक छ। यो हाम्रो च्याप्टरको लास्ट टपिक पनि हो है। जस्तै कस्ट अफ लिभिङ इन्डेक्स नम्बर के को लागि बनाइएको हो त भन्दा यो चाहिँ प्राइस अफ गुड्स, जस्तै प्राइस अफ गुड्स एन्ड सर्भिसेसको चेन्ज हुन्छ नि। प्राइस अफ गुड्स एन्ड सर्भिसेसको चेन्जले सपोज यो चेन्ज भयो भने पर्चेसिङ पावर अफ मनीमा कस्तो चेन्ज गरिरहेछ। पर्चेसिङ पावर अफ पर्टिकुलर क्लास अफ पिपल भनौँ न त, पर्टिकुलर क्लास अफ पिपल विथ रेस्पेक्ट टु टाइम एन्ड प्लेस है। विथ रेस्पेक्ट टु टाइम एन्ड प्लेस भन्न सकिन्छ। ठिक छ। जस्तै गुड्स र सर्भिसेसहरूको प्राइसमा चेन्ज आउँछ है। गुड्स र सर्भिसेसको प्राइसहरूमा चेन्ज आउँछ। अब त्यसको कारण मनीको पर्चेसिङ पावरमा चेन्ज आउँछ। त्यो भइसकेपछि डिफ्रेन्ट इन्कम लेभल भएको, डिफ्रेन्ट क्लास अफ पिपल भनेपछि डिफ्रेन्ट इन्कम लेभल भएको, यहाँनिर हामीले जुन क्लास अफ पिपल भनेको छौँ नि, क्लास अफ पिपल भनेको छौँ, यो क्लास अफ पिपलको पर्चेसिङ पावरमा कस्तो असर गर्छ भनेर हेर्नु नै के हुन्छ त हाम्रो एउटा कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको जो एउटा मेन मोटो हुन्छ। र यसलाई के पनि भनिन्छ, कस्ट अफ लिभिङ इन्डेक्स नम्बरलाई कन्ज्युमर प्राइस इन्डेक्स नम्बर, कन्ज्युमर प्राइस इन्डेक्स नम्बर पनि भनिन्छ। अर्को भाषामा रिटेल प्राइस इन्डेक्स नम्बर पनि भनिन्छ। रिटेल प्राइस इन्डेक्स नम्बर भनेर पनि भनिन्छ। र अर्को सिम्पल तरिकाले भन्नुपर्दा कन्ज्युमर प्राइस इन्डेक्स नम्बरले चाहिँ के भन्छ भने पर्सेन्ट इन्क्रिज अर डिक्रिज इन द एमाउन्ट रिक्वायर्ड टु पर्चेस सर्टेन कमोडिटिज एन्ड सर्भिस अफ द फिक्स्ड स्ट्यान्डर्ड एट अ पोइन्ट टाइम एज कम्पेयर टु बेस पिरियड। ठिक छ। कुरा बुझ्नुभयो होला। यसले के भनिरहेछ भन्दाखेरि जे होस् एउटा फिक्स्ड पिरियड, एउटा कुनै समयमा हाम्रो मनीले कति कुरा किन्न सक्छ हैन, मनीले कति कुरा किन्न सक्छ अथवा कति चाहिँ इन्क्रिज र डिक्रिज भयो। सपोज कुनै कुरा पर्चेस गर्नुपर्ने छ हामीले एउटा सर्टेन टाइममा, र त्यो बेलामा हाम्रो मनीले कति कुरा किन्न सक्छ भन्ने कुरा हेर्नु नै के हो त एउटा लिभिङ इन्डेक्स नम्बरको
जरुरी हो अथवा त्यसको मेन मोटो हो त्यो। अब कसरी कन्स्ट्रक्सन गर्न सकिन्छ त? कन्स्ट्रक्सन अफ कस्ट अफ लिभिङ इन्डेक्स नम्बर है कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ? के फलो गर्नुपर्छ स्टेप्स भन्दा स्कोप एन्ड कभरेजको कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। स्कोप एन्ड कभरेज भनेको जस्तै हामीले कुन इन्कम भएको पिपलहरूलाई टार्गेट गरिरहेका छौँ त, ठिक छ? कस्तो पिपलहरूलाई, जस्तै लो इन्कम भएको, मिडल इन्कम भएको अथवा हाई इन्कम ग्रुप भएको कस्तोलाई टार्गेट गरिरहेका छौँ र उनीहरूको जियोग्राफिकल लोकेसन्स कस्तो छ। किनभने तराईमा यदि जस्तै तराईमा हामीलाई कुनै सामान किन्नको लागि सम एमाउन्ट अफ मनी लाग्छ भने त्यही कुरा हामीले हिमालमा किन्नु पर्यो भने त्यसमा बढी पैसा लाग्छ। त्यसैले धनी भएर मात्रै भएन, कुन चाहिँ जियोग्राफिकल लोकेसनमा हुनुहुन्छ त्यो कुराले पनि असर गर्छ, ठिक छ? स्कोप एन्ड कभरेज भन्न खोजेको त्यही हो। त्यसै गरी अर्को भनेको फ्यामिली बजेट इन्क्वायरी, ठिक छ? फ्यामिली बजेट इन्क्वायरी पनि गर्नुपर्ने हुन्छ। हामीले के गर्यौँ त? पपुलेसन डिफाइन गर्यौँ, कुन स्कोप हो, कस्तो कभरेजमा हामीले गरिरहेछौँ, कुन लोकेसनमा हो भन्ने कुराहरू हामीले हेऱ्यौँ। अब जुन पपुलेसन हामीले लियौँ त्यो पपुलेसनबाट एउटा ऱ्यान्डम स्याम्पल निकाल्छौँ। हामीले एउटा सर्टेन पपुलेसन लियौँ, सपोज गरौँ तराईको एउटा जिल्लाको मिडल क्लास पपुलेसन हामीले लियौँ, एउटा सर्टेन ठाउँमा बसोबास गर्ने, त्यहाँबाट हामीले ऱ्यान्डमली पपुलेसन एउटा सेलेक्ट गर्छौँ अब, ठिक छ? इन्क्वायरीको लागि। र हामी तिनीहरूबाट थाहा पाउँछौँ कि कति एक्सपेन्स हुन्छ अन डिफ्रेन्ट आइटम्स लाइक फुड, क्लोदिङहरूको लागि, एजुकेसनको लागि, हाउस रेन्ट, लाइट, फ्युल, अरू कुराहरूको लागि के पैसा लाग्छ। त्यो ऱ्यान्डम स्याम्पलबाट हामी त्यो सबै कुराहरू थाहा पाउँछौँ। र त्यसपछि फेरि हामी यिनीहरूलाई सब डिभाइड गर्न सक्छौँ। यदि सानो स्याम्पल बनाउनु पर्ने छ भने होइन, अझै सब डिभाइड गरेर हामीले काम गरेर थाहा पाउन सक्छौँ, ठिक छ? त्यो हामीले फ्यामिली बजेट इन्क्वायरीमा आउँछ। के गर्ने रहेछौँ? एउटा स्कोप र कभरेजको हामीले फिक्स गऱ्यौँ, त्यसपछि त्यहाँ एउटा ऱ्यान्डम स्याम्पल निकालेर त्यहाँबाट पनि हामीले त्यसको तिनीहरूलाई चाहिने बेसिक निड्सहरू, त्यसपछि अरू निड्सहरूको बारे इन्क्वायरी गर्छौँ फ्यामिली बजेट इन्क्वायरीमा। दोस्रो छ प्राइस कोटेसनहरू, QUOTATIONS। प्राइस कोटेसन्स भनेको चाहिँ के हो भन्दाखेरि सपोज लोकल मार्केटमा हामीले त्यही सामान किन्नु पऱ्यो भने कति पैसा लाग्छ भनेर चेक गर्नु नै के हो त? प्राइस कोटेसन हो। कुरा बुझ्नुभयो? जहाँनेर हामीले जुन पपुलेसन फ्यामिली बजेट इन्क्वायरीमा हामीले ऱ्यान्डम पपुलेसन सेलेक्ट गरेका थियौँ नि, त्यो ऱ्यान्डम पपुलेसन बसोबास गर्ने ठाउँमा तिनीहरूले युज गर्ने गुड्सको प्राइजहरू कति छ भनेर हेर्नु नै के हो त? प्राइस कोटेसन हो। र अब त्यो कहाँबाट लिन सकिन्छ भन्दा गभर्मेन्टको फेयर प्राइज्ड सप्सहरूबाट, डिपार्टमेन्टल स्टोर्सहरूबाट, बजारहरूबाट, सुपर बजारहरूबाट, होइन, त्यहाँबाट लिन सकिन्छ प्राइस कोटेसनहरू। यो तीनवटा कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ लिभिङ इन्डेक्स, कस्ट अफ लिभिङ इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्दा। अब के मेथड्सहरू छ त? मेथड्स अफ कन्स्ट्रक्टिङ कस्ट अफ लिभिङ इन्डेक्स नम्बर है। लिभिङ इन्डेक्स नम्बरको के मेथड्सहरू छन् भन्दा जेनरली हामीले दुईवटा मेथड्सहरू युज गर्छौँ। एउटा भनेको हाम्रो एग्रिगेट एक्सपेन्डिचर मेथड भनेर छ, एग्रिगेट एक्सपेन्डिचर मेथड भनेर छ है। एक्सपेन्डिचर छोटो छ, त्यस्तो लामो केही पनि छैन है। र दोस्रो भनेको हाम्रो के छ त? फ्यामिली बजेट मेथड भनेर छ। फ्यामिली बजेट मेथड भनेर छ। यो दुईवटा कुराहरू छ, एग्रिगेट एक्सपेन्डिचर मेथड र फ्यामिली बजेट मेथड। यसमा के गरिन्छ त भन्दा त्यही हो, हाम्रो केमा लिएको थियौँ भने नि हामीले जुन अगाडि हामीले एउटा इन्डेक्स युज गरेका थियौँ नि, लास्ट पेयर्समा हामी के गर्थ्यौँ? बेस इयरको जुन क्वान्टिटी छ Q0 त्यसलाई हामीले वेट्सको रूपमा लिन्छौँ। यहाँ पनि त्यही हो, एग्रिगेट एक्सपेन्डिचरमा के गर्छौँ? Q0 लाई एज वेटको रूपमा लिन्छौँ र कस्ट अफ लिभिङ इन्डेक्स नम्बर भनेको के हुन्छ त? समेसन P1 बाई Q0, P1 टाइम्स Q0 डिभाइडेड बाई समेसन P0 Q0 टाइम्स 100 गर्छौँ। यो भनेको सेम एज लेस पियर्स इन्डेक्स नम्बर हो है।
सोच्नुहोस् कि एग्रिगेट एक्सपेन्डिचर मेथड भनेको लास्ट पेयर्स इन्डेक्स नम्बर हो। फ्यामिली बजेट मेथड भनेको चाहिँ के हुन्छ त, सुरुमा हामी रिलेटिभ प्राइस रिलेटिभ्स सुरुमा हामी के क्यालकुलेट गर्छौँ, प्राइस रिलेटिभ्स क्यालकुलेट गर्छौँ, त्यसपछि वेटेड सम क्यालकुलेट गर्छौँ। ठिक छ, त्यसैले यहाँ चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स नम्बर, यदि यो मेथडले गर्ने नि के हुन्छ, समेसन डब्लुपी बाई समेसन डब्लु हुन्छ, जहाँ पी भनेको के हो, P1 बाई पी नट टाइम्स 100 हुन्छ र डब्लु भनेको पी नट क्यू नट जस्तो पनि हुने भयो नि त होइन। ल यो भनेको चाहिँ यदि हामीले डब्लु इजिकल्स टु पी नट क्यू नट राख्यौँ भने चाहिँ एकै प्रकारको रिजल्ट निक्लिन्छ भन्ने कुरा मात्रै हो है त। अब कस्ट अफ लिभिङ इन्डेक्स नम्बर हामीले कहाँ कहाँ युज गर्छौँ त, ठिक छ। कस्ट अफ लिभिङ इन्डेक्स नम्बरहरू भनेको हामीलाई पर्चेजिङ पावर अफ मनी इभ्यालुएट गर्न युज हुन्छ। युजेज है कहाँ कहाँ हुन्छ, हाम्रो पर्चेजिङ पावर अफ मनी क्यालकुलेट गर्न, पर्चेजिङ पावर अफ मनी क्यालकुलेट गर्न युज हुन्छ। किनभने मैले लेखेँ पर्चेजिङ पावर अफ मनी भनेको के हुन्छ त, 1 डिभाइडेड बाई कस्ट अफ लिभिङ इन्डेक्स नम्बर हुन्छ। ठिक छ, पर्चेजिङ पावर अफ मनी भनेको 1 बाई कस्ट अफ लिभिङ इन्डेक्स नम्बर हुन्छ। त्यसै गरी रियल वेजेस क्यालकुलेट गर्न पनि भयो। रियल वेजेस भनेको के हुन्छ, मनी वेजेस डिभाइडेड बाई कस्ट अफ लिभिङ इन्डेक्स टाइम्स 100 हुन्छ। अर्को के छ हाम्रो कस्टमर प्राइस इन्डेक्स भनेको चाहिँ भेरियस इकोनोमिक पोलिसिजहरू, ठिक छ, मैले भने तपाईँहरूले टिप्न सक्नुहुन्छ। कन्ज्युमर प्राइस इन्डेक्स भनेको चाहिँ यसले एउटा गाइडलाइनको रूपमा काम गर्न सक्छ, के को लागि भन्दा इकोनोमिक पोलिसिज जस्तै वेज पोलिसी, प्राइस फिक्सिङहरू, ट्याक्सेसन, हाउस रेन्ट अलाउन्सको लागि एउटा गाइडलाइन्सको रूपमा काम गर्न सक्छ। किनभने मान्छेको इन्कम लेभल अनुसार त हामीले गुड्सको प्राइसहरू सेटअप गर्नु पर्यो त होइन, नभए त मान्छे भोकभोकै मर्छ होइन, त्यो एउटा कुरा भयो। त्यसै गरी हामीले एउटा सर्टेन टाइम र सर्टेन प्लेसमा मान्छेहरूको स्ट्यान्डर्ड अर्को प्लेस र अर्को टाइममा कस्तो छ भन्ने कुराहरू पनि सजिलैसँग कम्पेयर गर्न मिल्छ। ठिक छ, यही कुराहरू हामीले युज अफ कस्ट अफ लिभिङ इन्डेक्स नम्बरमा आउँछ। सो यही सँगसँगै हाम्रो च्याप्टर्सहरू पनि सकिन्छ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो, केही कुरा बुझ्नु भएन अथवा केही कुरा छुटे जस्तो लाग्छ भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, जुन म तपाईँहरूलाई अर्को भिडियोमा इन्क्लुड गरेर दिन्छु, अथवा हामीलाई 9849595895 मा कल गरेर पनि भन्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर